हेलो एन्ड नमस्ते, आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई। आजको भिडियोमा चाहिँ हामीले ओभर वालेट कोइनको बारेमा चाहिँ नयाँ अपडेटहरूको बारेमा अनि त्यहाँदेखि चाहिँ यसलाई चाहिँ कसरी क्लेम गर्ने अनि त्यससँगै तपाईँले स्टेकिङ कसरी गर्ने अनि त्यसपछि तपाईँको चाहिँ अहिले चाहिँ सिजन 16 चलेको छ अनि त्यो सिजन 16 चाहिँ तपाईँको ओकेएक्समा चाहिँ एयरड्रपहरू दिइरहेको छ। त्यो एयरड्रपहरू चाहिँ कसरी लिउनेदेखि लिएर हामी सबै कुराहरू डिटेल रूपमा कुरा गर्नेछौँ। ल्याटेस्ट अपडेटहरू के हो, लिस्टिङ कहिले हुने गर्दछ, होइन, सबै कुराहरू हामीले आजको यस भिडियोमा कुरा गर्नेछौँ। सबैभन्दा फर्स्टमा चाहिँ मैले आफ्नो ओकेएक्स भन्छु ओभर वालेटको चाहिँ अकाउन्ट ओपन गर्न गइरहेको छु। यसको लागि एकदमै सिम्पल छ, तपाईँले यसको लागि तपाईँले चाहिँ केही पनि गर्न पर्दैन। जस्ट यसलाई चाहिँ तपाईँले यस्तै म छोडिदिन्छु एकचोटि तपाईँलाई, अनि यसलाई चाहिँ तपाईँले सरी एकछिन म ओपन गर्छु पहिले। अनि त्यसपछि ओपन गरिसकेपछि प्ले स्टोरमा गएर तपाईँले म चाहिँ आफ्नो पासवर्ड राख्न गइरहेको छु। आफ्नो पासवर्ड राखिसकेपछि मैले चाहिँ आफ्नो ओभर वालेटको अकाउन्ट क्रिएट ओपन गरिसकेको छु। अनि त्यसपछि मैले यहाँ क्लेम पनि गरेको छैन, जसमा चाहिँ मैले तपाईँलाई क्लेम गरेर देखाउनु क्लेम गर्छु तपाईँहरूको अगाडि क्लेम गर्छु भनेर मैले क्लेम गरेको छैन। अनि त्यसपछि मैले क्लेम गर्नेछु यसमा, अनि त्यसपछि ओकेएक्समा पनि मैले ओकेएक्समा पनि क्लेम गर्नेछु। ओकेएक्समा क्लेम गरेर एयरड्रपहरू कसरी लिउने अनि त्यसलाई चाहिँ ओभर वालेटमा चाहिँ ट्रान्सफर कसरी गर्ने अनि स्टेकिङ कसरी गर्ने त्यो कुराहरू सिकाउने छु। यसलाई चाहिँ डाउनलोड गर्नुको लागि चाहिँ रिफरल लिङ्क भन्ने चाहिँ यसको हुँदैन। जस्ट तपाईँले चाहिँ प्ले स्टोरमा गएर जस्ट ओभर वालेट भनेर सर्च गर्नु भने एप्लिकेसन तपाईँले पाउन सक्नुहुन्छ। त्यो एप्लिकेसनलाई तपाईँले सर्च एकदम सिम्पली डाउनलोड गर्ने हो। हेर्नु त तपाईँले यहाँ 1 मिलियनभन्दा प्लसले चाहिँ डाउनलोड गरिसकेको छ, अलरेडी 1 मिलियन युजरहरू भइसकेको छ। यसमा एकदमै राम्रो प्रोजेक्ट छ यो चाहिँ, तपाईँले चाहिँ मिस नगर्नुहोला। जस्ट तपाईँलाई चाहिँ डेली 10 कोइन्स चाहिँ दिन्छ, 10 ओभर कोइन्स चाहिँ दिन्छ। अनि त्यसपछि अब मैले आजको कोइनलाई चाहिँ मैले क्लेम गर्न गइरहेको छु, तपाईँलाई देखाउँछु मैले। जस्ट मैले क्लेम गरेँ, यहाँ क्लेममा क्लिक गर्ने, अरू केही पनि गर्नु पर्दैन। जस्ट सिम्पली क्लेममा क्लिक गर्ने अनि त्यसपछि क्लेममा क्लिक गरेपछि केही समयपछि चाहिँ क्लेम हुन्छ। अनि त्यसपछि मेरो ओभर टोकन छ नि 0.5 टोकन छ, किनभने मैले अलरेडी यहाँ चाहिँ स्टेकिङ गरेर लगाइसकेको छु। 1549 स्टेकिङमा लगाइदिएको छु, त्यही भएर चाहिँ मेरो यहाँ त 0 छ। किनभने मैले स्टेकिङमा लगाएँ भने चाहिँ मेरो डेली रिवार्डहरू पनि आउने गर्छ, जस्तो कि स्टेकिङमा लगाएँ, स्टेकिङमा आएपछि अनकमिङ रिवार्ड भने चाहिँ यो रिवार्डहरू आइरहेको छ कि मेरो चाहिँ है। अनि त्यसपछि मेरो चाहिँ अब भइसकेको छ, जस्तो कि मैले चाहिँ क्लेम गरिसकेको छु, मेरो सक्सेसफुली क्लेम भइसकेको छ। 10 ओभर टोकन चाहिँ मलाई आइसकेको छ, अनि अब मैले फेरि नेक्स्ट 24 आवरपछि चाहिँ मैले यसलाई चाहिँ फेरि क्लेम गर्छु, जसमा मैले 10 ओभर कोइन चाहिँ मैले पाउने गर्दछु है। अब तपाईँले चाहिँ यो चाहिँ क्लेम गर्नुभयो, अनि त्यसपछि मैले चाहिँ अब ओकेएक्समा कसरी ओकेएक्सको एयरड्रप चाहिँ कसरी क्लेम गर्ने त्यो कुरा सिकाउँछु। त्यो सिकाइसकेपछि त्यसको पनि ट्रान्जेक्सन गरेर यसरी ट्रान्सफर गरेर दुईटैलाई चाहिँ एकैचोटि हामी स्टेक गर्नेछौँ है। तपाईँले यहाँ जस्ट सेटिङमा जानुभयो भने सेटिङमा गएपछि यहाँ तपाईँको के छ भन्दाखेरिमा ओकेएक्स इन्टु ओभर भनेको छ। जस्तो कि तपाईँको यो पछि ओभर कोइन पनि लिस्टिङ भयो भने ओकेएक्समा नै लिस्टिङ हुन्छ, किनभने यो चाहिँ ओकेएक्ससँग चाहिँ पार्टनरसिपमा छ। त्यही भएर ओकेएक्समा पनि अहिले यसले चाहिँ एयरड्रप दिइरहेको छ, जसमा तपाईँले ओकेएक्स मा तपाईँले क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँलाई चाहिँ स्टेप बाई स्टेप 4-5 स्टेपहरू देखाएको हुन्छ, तपाईँले के गर्ने भनेर त्यो सिकाएको हुन्छ। त्यो स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईँले आफ्नो ओकेएक्समा गएर चाहिँ अकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ तपाईँको भेरिफाइड भनेर ओकेएक्सको वालेटको मेरो भेरिफाइड भइसकेको छ है। अब भेरिफाई भइसकेपछि तपाईँको यो भेरिफाई कसरी गर्ने भनेर त्यो स्टेप बाई स्टेप सिकाएको हुन्छ। त्यो जान्नु भएन भने पनि यहाँ तपाईँको जस्तो कि यहाँ छ नि, जस्तो कि यो ओकेएक्सको भिडियो गाइड भनेको छ नि, हो योमा पनि तपाईँलाई सिकाएको हुन्छ। योदेखि पनि तपाईँले चाहिँ यो ओकेएक्सको क्रिप्टो गाइड भनेर योमा आएको छ, योमा क्लिक गरेर तपाईँको भिडियोहरू हुन्छ, त्यो भिडियोहरू आएकोलाई तपाईँले चाहिँ हेरेर चाहिँ के गर्न सक्नुहुनेछ। त्योदेखि पनि तपाईँले स्टेप बाई स्टेप फलो गरेर ओकेएक्समा चाहिँ तपाईँले एयरड्रप ल्याउन सक्नुहुन्छ। अब मैले आफ्नो एयरड्रपमा क्लिक गरिसकेँ, एयरड्रपमा गइसकेपछि अब तपाईँको चाहिँ सिम्पली यहाँ मेरो चाहिँ आजको छैन मसँग, किनभने मैले चाहिँ योदेखि चाहिँ उतातिर ट्रान्जेक्सन ट्रान्सफर गर्छु, ट्रान्सफर गरेर उतातिर स्टेक गर्छु, त्यही भएर चाहिँ मैले योमा चाहिँ 0 छ। अब चाहिँ हामीले क्लेम गर्छौँ है। क्लेम गर्नुको लागि चाहिँ तपाईँ डिस्कभरमा जाने, अनि डिस्कभरमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ क्रिप्टोपेडिया भनेर खुलेको छ, अनि क्रिप्टोपेडियामा आइसकेपछि यहाँ तपाईँको ओभर प्रोटोकल भनेको छ। तपाईँले चाहिँ यो चाहिँ स्टेप बाई स्टेप 4 स्टेप हुन्छ, त्यो 4 स्टेप फलो गर्नुहोला। त्यो चाहिँ तपाईँलाई चाहिँ ओभर वालेटमा नै सिकाएको छ है। अब यसमा चाहिँ जस्ट क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ तपाईँले दुईवटा भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँ तपाईँको भेरिफाई यर आइडेन्टिटी अनि त्यसपछि क्लेम 10 ओभर दिल्ली यसको लागि पनि कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अब मैले चाहिँ यो कम्प्लिटमा क्लिक गरेँ, कम्प्लिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँको चाहिँ मेरो चाहिँ आजको क्लेम गरेको छैन, यो चाहिँ जुन सँगै क्लेम हुन्छ क्या, जस्तो कि मेरो उतातिरको ओभर वालेटमा मैले क्लेम गरेँ भने अब यहाँ पनि मैले क्लेम गर्न पाउँछु, सँगै नै क्लेम गर्न पाइयो। अब यहाँ मेरो
क्लेम 10 ओभर भनेको छ अनि त्यसपछि यहाँ मैले क्लेम गरे क्लेम गरिसकेपछि मेरो चाहिँ क्लेम भइ एकछिन है क्लेम मैले थिचेन राम्रोसँग क्लेम भइसक्यो क्लेम भइसकेपछि यहाँ माथि तिर के भनेको छ भन्दा ग्र्याब एभ्रीडे ओभर भनेको छ अनि त्यसपछि के भनेको छ सेन्ड योर ओभर वालेट सेन्ड योर ओभर टु योर ओभर वालेट भनेको छ अनि त्यसपछि यो मैले चाहिँ यहाँ एयरड्रपमा मैले क्लेम गर्छु त्यो क्लेम गरेकोलाई चाहिँ यसलाई चाहिँ आफ्नो ओभर वालेटमा चाहिँ ट्रान्सफर गर्नुहोस् भन्छ है ट्रान्सफर गर्नुहोस् भनेर सिकाएको छ अनि ट्रान्सफर गरेर चाहिँ तपाईँले चाहिँ यहाँ के भनेको छ ग्रो टोकन वाइजली बाई स्टेकिङ भनेर भनेको छ त्यसमा चाहिँ ट्रान्सफर गर्नुहोस् त्यसमा ट्रान्सफर गरिसकेपछि तपाईँले चाहिँ स्टेक गर्नुभयो भने त्यसले चाहिँ तपाईँले चाहिँ आफ्नो टोकनहरूलाई चाहिँ ग्रो गर्न पाउनुहुन्छ भनेर यसले चाहिँ भनेको छ हामी त्यही नै गर्नेछौँ है स्टेप बाई स्टेप फलो गर्नेछौँ अनि यो सोसियल मिडियाको बारेमा पनि हामी कुरा गर्नेछौँ तपाईँले फलो गर्न सक्नुहुन्छ नयाँ नयाँ अपडेटहरू दिनको लागि अनि कसरी फलो गर्ने म सिकाउँछु अब चाहिँ हाम्रो 10 ओभर चाहिँ यहाँ आइसकेको छ जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो 10 ओभरलाई चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ हामी फेरि ओभरमै वालेटमै जान्छौँ ओभर वालेटमा गइसकेपछि यहाँ चाहिँ हाम्रो मेरो फेरि रिस्टार्ट भयो जस्तो छ यो ओभर वालेटमा जान्छौँ ओभर वालेटमा गइसकेपछि त्यहाँ ओभर वालेटको एड्रेस हुन्छ क्या त्यो एड्रेस हुन्छ होइन त्यो एड्रेसलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ अनि त्यो कपी गरेर ल्याइसकेपछि हाम्रो चाहिँ खुल्छ जस्तो कि अब मैले चाहिँ यहाँ माथि यो कपी लेखेको छ यो कपीमा एड्रेस कपी एड्रेस गरेँ अनि एड्रेस गरिसकेपछि अब मैले योमा जान्छु ओकेएक्समा जान्छु यो क्लेम एयरड्रप क्लेम गरिसकेँ यो एयरड्रपलाई क्लेम गरिसकेकोलाई अब मैले सेन्डमा जान्छु सेन्डमा गइसकेपछि त्यो एड्रेसलाई मैले कपी गरेको थिएँ त्यसलाई यतातिर ल्याएर पेस्ट गर्छु पेस्ट गरिसकेपछि अब कन्फर्म गर्छु कन्फर्म गरिसकेपछि म्याक्स गर्नुहोला तपाईँले है जति छ त्यतिलाई म्याक्स गर्नुहोला अनि त्यसपछि नेक्स्ट गर्नुहोस् नेक्स्ट गरिसकेपछि अब यो एड्रेसदेखि यो एड्रेसमा पठाउनु लागेको छ फी यति छ अनि त्यसपछि भनेर सबै कुराहरू देखाएको छ अब मैले चाहिँ आफ्नो ट्रान्जेक्सनलाई चाहिँ के गर्छु यहाँ चाहिँ कम्प्लिट गर्छु अनि कम्प्लिट गरिसकेपछि अब तपाईँको 10 ओभर चाहिँ सेन्ड हुन गइरहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ यहाँ होइन योभन्दा अगाडि मैले प्रिभियसमा पठाएको छु 9 पठाएको छु एकचोटि 9 अनि 19 गरेर पठाएको छु अनि त्यसपछि यहाँ तपाईँको ट्रान्जेक्सन हुँदैछ है प्रोसेसमै छ अझैसम्म तपाईँले हेर्न पनि सक्नुहुन्छ जस्तो कि मेरो चाहिँ कम्प्लिट भइसकेको छ जुन तपाईँले हेर्न सक्नुहुने भयो अब चाहिँ हामी योदेखि कम्प्लिट भइसकेपछि ओकेएक्सदेखि एयरड्रप क्लेम गरेर पनि हामीले ट्रान्जेक्सन कम्प्लिट गरिसकेपछि अब हामी फेरि ओभर वालेटमै जान्छौँ ओभर वालेटमा गइसकेपछि त्यहाँ चाहिँ रिसिभ भएको छ कि छैन त्यो हेर्छौँ त्यो रिसिभ भएको छ कि छैन त्यो हेरिसकेपछि हामीले त्यहाँदेखि चाहिँ फेरि के गर्नुहुन्छ त्यसपछि हामीले चाहिँ जुन ओभर वालेटमै टोकन क्लेम गरेको र अनि त्यसपछि बाँकी उतादेखि आएकोलाई चाहिँ हामीले चाहिँ स्टेकिङ गर्छौँ जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ आइसकेको छ यसलाई चाहिँ स्टोरीमा पनि हेर्न सक्नुहुन्छ है स्टोरीमा गइसकेपछि तपाईँको रिसिभ भयो आजको 10 भनेर 10 रिसिभ गरेँ 10 भनेको तपाईँको एयरड्रप 10 रिसिभ गर्नुहुने भयो र ओभर वालेटदेखि 10 चाहिँ तपाईँले क्लेम गर्न पाउनुहुने भयो भने दिल्ली चाहिँ तपाईँले 20 टोकन चाहिँ पाउन सक्नुहुन्छ र 20 टोकन अब हामीले रिसिभ गरिसकेको छौँ यो 20 टोकनलाई चाहिँ मैले स्टेकिङमा जान्छु स्टेकिङमा गइसकेपछि अब मैले स्टेकिङ गर्छु 149 अलरेडी मेरो स्टेकिङमा छ टपअपमा जाने अरू केही पनि गर्नु पर्दैन अनि त्यसपछि अब मेरो चाहिँ कति टोकन छ त त्यो टोकनलाई मैले जस्ट क्लिक गर्छु अनि नेक्स्टमा क्लिक गर्छु नेक्स्टमा क्लिक गरिसकेपछि यसलाई जस्ट स्लाइड टु कन्फर्म गर्छु त्यो कन्फर्म गरिसकेपछि अब हाम्रो सबमिट भइसकेको छ रिक्वेस्ट टु सबमिट भनेर अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पाम स्टेक भनेर भनेको छ 20 ओभर चाहिँ मेरो चाहिँ स्टेकिङमा ट्रान हुँदैछ है प्रोसेसमा हुँदैछ अनि त्यसपछि अब हामीले केही समय जस्ट फ्यु मिनट सरी फ्यु सेकेन्ड चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ हाम्रो सक्सेसफुल्ली पनि भइसकेको छ अब चाहिँ हाम्रो यहाँ चाहिँ जिरो हुन्छ क्या जस्तो कि यहाँ चाहिँ मेरो टोकन जिरो छ किनभने मैले जति पनि टोकन मैले रिसिभ गरेको छु त्यो टोकनहरूलाई चाहिँ मैले यसमा चाहिँ स्टेकिङमा लगाइदिएको छु त्यो स्टेकिङ लगाइसकेपछि मेरो चाहिँ स्टेकिङबाट चाहिँ कति आउँछ भन्ने कुरामा भ्यू मोरमा गएर हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ सबै कुराहरू फलो गरेको छ अनि त्यसपछि मेरो स्टेकिङ यसरी आउने गर्दछ एपिआर भनेको 11.454% आउने गर्दछ मेरो अनि त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ यो स्टेकिङमा लगाएकोलाई चाहिँ फेरि कसरी विड्र गर्नेदेखि लिएर यो सबै कुराहरू यसमा सिकाएको हुन्छ होइन त्यो तपाईँले स्टेकिङ अनस्टेक गर्न लागि अनस्टेक गर्न पाउनुहुने भयो अनि त्यसपछि अब यहाँ चाहिँ सोसियल मिडियाहरू छन् है यो सोसियल मिडियाहरू छन् यो सोसियल मिडियाहरूलाई चाहिँ तपाईँले फलो गर्नुलाई नयाँ नयाँ अपडेटहरू ल्याउन लागि स्पेसल्ली चाहिँ मैले ट्विटर भन्न चाहन्छु किनभने ट्विटरमा चाहिँ एकदमै राम्रो कम्युनिटी चाहिँ यसले ग्रो गरेको छ सो यसमा चाहिँ तपाईँको नयाँ नयाँ अपडेटहरू हेर्नुहोस् त 870,000 फलोअरहरू अलरेडी छ यसमा अनि त्यसपछि यसमा राम्रो कम्युनिटी छ अनि यसमा चाहिँ नयाँ नयाँ अपडेटहरू पनि दिएको हुन्छ यहाँ जुन तपाईँले देख्नुहुन्छ ओकेएक्ससँग यिनीहरूसँग मर्ज भएकोदेखि लिएर सबै कुराहरू यसमा देखाएको सबै कुरा नयाँ नयाँ अपडेटहरू यसमा चाहिँ तपाईँलाई चाहिँ देखाउँछ अनि त्यसपछि यसमा चाहिँ भन्छ तपाईँले यसमा चाहिँ नयाँ नयाँ अपडेटहरू ल्याउन सक्नुहुन्छ यति भन्दा आजको यो भिडियोलाई चाहिँ यसमा अन्त्य गर्छु भिडियो कस्तो लाग्यो त्यस कृपया त्यस्तै खालको प्रतिक्रिया दिनुहोला चाहिँ भयो नोटिफिकेसन बेल आइकनलाई अन गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला यति भन्दा आजको यो भिडियोलाई चाहिँ यसमा अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते